के भने यो चाहिँ पछि बन बनाउने मेरो चाहिँ सबै बिरुवा त अहिले तत्कारको लागि गाह्रै रहला होइन नमुनाको रूपमा चाहिँ एउटा चाहिँ बिरुवा उत्पादन गर्ने श्रम गर्ने भनिसके पछाडि बिरुवा उत्पादनको कामको श्रम पनि यी कसरी गर्ने रहेछ भनेर चाहिँ एउटा हेर्ने एउटा चाहिँ डेमो प्लटको रूपमा पनि रहन्छ संस्कृति पार्क भनेको यो सबै संस्कृति पार्क सबै नै हो संस्कृति पार्क भनेको नि के भने यो चाहिँ पछि वन बनाउने मेरो चाहिँ हुन्छ श्रम संस्कृति वन भन्छ अहिले चाहिँ पार्क नभन्नु नै पछि श्रम संस्कृति वन भन्छ यहाँ हाम्रो मुख्य उद्देश्य भनेको बिरुवा रोप्ने घना जङ्गल बनाउने यो है दस्युमान बाबा हामी यति बेला यो श्रम संस्कृति पार्क त्यसै गरी यो विपी स्मृति पार्कमा चाहिँ यति बेला हामी पुगेका छौँ झापाबाट ए दस्युमानमा यति बेला उहाँहरू झापा वृद्धामोठ झापाबाट आउनु भएको रहेछ उहाँहरू यति बेला हामी यो श्रम संस्कृति पार्कतर्फ यो श्रम संस्कृति पार्कको यो कञ्चनजङ्घा अन्नपूर्ण होला शक्ति क्षेत्रमा यति लागि छ फुल फुलेर अब चाहिँ यो पनि अवसर हो यति बेला वन अधिकृत यो बाटो चाहिँ यति बेला बिरुवामा पानी हाल्दै हुनुहुन्छ उहाँले पूर्व सन्ध्या नै भनौँ न यो संस्कृति पार्कको यहाँ
दशमान वापिस थी बुलाई या बन अतिक्रित विक्रम सही थे थी बुला इंजीनियर मेरे साथ लगाए या उन भाषे या खास मैं बिचारे में नहीं मारा ये तो कभी सौ जिले से सिर्फ आपने था माउस नौजिके वस बने तो एक हाल को ऑयल तो असली प्रॉपर्टी को नहीं होता सही नहीं है जैसे असली प्रॉपर्टी को नर्सरी बना रहे हैं बिरो उत्पादन को काम से इंगोर नहीं होगी बने उड़ा से संभावेता बनो ना मेरे साथ साइट को हम बातें में अभी चार हम लोग योजना प्रमुख सर साइट को उड़ा से इस वाले में जो इस तरह आउट लोगों ने निरीक्षण कर दिया है यो संभावित यो यो क्षेत्र में तो हम लोग अब पति क्षमता को गर्म सकेंगे लेवलिंग आरे सबै बिरुवा त अहिले तत्कालको लागि गाह्रै रहला हैन नमूनाको रूपमा चाहिँ एउटा चाहिँ बिरुवा उत्पादन गर्ने श्रम गर्ने भनिसके पछि बिरुवा उत्पादनको कामको श्रम पनि कसरी गर्ने रहेछ भनेर चाहिँ एउटा हेर्ने एउटा चाहिँ डेमो प्लटको रूपमा पनि रहन्छ र यहाँबाट चाहिँ बिरुवा हाम्रो चाहिँ नर्सरीको बेडबाट वृक्षारोपण अभियानमा जोडिनु हुने सबैजना चाहिँ आफैले नर्सरीबाट बिरुवा उठाएर लग्दाखेरि चाहिँ अलिकति अझ बढी अपनत्वको भावना होइन श्रमप्रति चाहिँ अलिकति बढी आकर्षण हुन सक्छ अहिले जस्तो धरान तिन गुणे वन अफिसबाट ल्याएका छौँ अब उहाँहरूलाई चाहिँ बिरुवा कसरी आयो भन्ने कुरा त्यो चाहिँ थाहा नहुन सक्छ तर आफ्नै आँखा अगाडिको नर्सरीबाट चाहिँ बिरुवा उठाएर लाँदाखेरि चाहिँ त्यसले पक्कै पनि एउटा चाहिँ सकारात्मक सन्देश र अझ माया चाहिँ बिरुवाप्रति जाग्न सक्छ र धेरैजसो धरानमा छ फुलको नर्सरीहरू होइन अनि आफ्नो घरमा चाहिँ फुलहरू लगाउने एउटा राम्रो प्रचलन छ त्यो हुँदाखेरि बिरुवाप्रतिको माया उहाँहरूले राम्रोसँग गर्नुहुन्छ र एज अ श्रमको रूपमा पनि यो ठाउँमा चाहिँ आएर चाहिँ उहाँहरूले काम गर्न पनि सक्नुहुन्छ जस्तै बेगम सर अब यो बर्खायाममा त बिरुवा बोकेर तपाईँ आफै यो क्षेत्रमा आएर बिरुवा नै रोप्नु भएको छ आज यस्तो ग्राउन्डको बिचमा बिरुवाहरू बाँचेर पानी नै हाल्नुभयो कस्तो अनुभव भयो एकदम यो मैले अघि नै पनि भने एउटा एउटा ठुलो अवसर हो यो एउटा पुण्यको काम हो हामीले बिरुवा रोप्ने भनेको एउटा पुण्यको काम हो र रोपेको बिरुवामा फेरि पनि आएर पानी लगाउनु भनेको त एकदम त्यो अभाग्य ठानिरहेको छु म आफूले र यो ठाउँलाई चाहिँ हामीले अब यो
जंगल क्षेत्र छ यसलाई अझ राम्रो राम्रो प्रजातिले चाहिँ यो जंगललाई चाहिँ ढकमक्क बनाएर विशेष गरेर हामीले फलफूलका बिरुवाहरुको चाहिँ एउटा चाहिँ हबको रूपमा चाहिँ यो क्षेत्रलाई विकास गर्न सक्यौं भने चाहिँ वन्यजन्तुहरुलाई विशेष गरी बाँदरलाई चाहिँ यही क्षेत्रमा चाहिँ रेस्ट्रिक्ट गर्न सक्यौं र धरानमा जति पनि अहिले बाँदरको एउटा चाहिँ अलि समस्याहरु छ त्यसलाई पनि न्यूनीकरण गर्न सक्छौं भने चाहिँ हाम्रो एउटा सोच र त्यो एउटा अभियानको रूपमा चाहिँ यो ठाउँमा फलफूलका बिरुवा सहितको वन बनाउन जरुरी देखिन्छ अब जस्तै आज यहाँहरू चाहिँ एउटा सडक बनाउनुको मनमा जानुभयो होइन हजुर हजुर यो खासमा चाहिँ के रहेछ त्यहाँ वनमा त्यस्तो के समस्या ए समस्या भन्दा पनि विशेष गरी यो भरौलबाट धरान जोड्ने जुन वनभित्रको जुन बाटो छ त्यो बाटोमा चाहिँ अहिले कामहरू भइरहेको छ त्यही सन्दर्भमा चाहिँ त्यो बाटोमा सिधा तरिकाले धरान आउनको लागि केही अवरोध पुर्याउने खालका केही रुखहरू छन् कि भनेर चाहिँ हामीले चाहिँ अहिले स्थलगत अनुगमनमा गएका थियौँ हाम्रो मेरो साथ पनि जानुभएको थियो र हामी सबैजना जाँदाखेरि चाहिँ अब त्यहाँ बाटोमा परेका रुखहरू जुन चाहिँ सडकलाई चाहिँ एउटा चाहिँ बाधाको रूपमा देखिएका छन् त्यसलाई चाहिँ के गर्न सकिन्छ कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा चाहिँ एउटा चाहिँ मल्टी स्टेक होल्डर सहितको एउटा चाहिँ स्थलगत अनुगमनमा गएका थियौँ र त्यहाँबाट चाहिँ केही रुखहरू सडक चाहिँ जुन बनेको छ अहिले त्यो सडकको बिचमा नै देखियो केही रुखहरू सरसर्ती हेर्दाखेरि 8-10 रुखहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सडकको किनारमै र सडकको केही कतिको अवस्थामा बिचमा नै रहेको हामीले पायौँ त्यसलाई चाहिँ अब यो हाम्रो पूर्वाधार कार्यालयबाट चाहिँ टेन्डर भएको भन्ने बुझेको हुँदाखेरि पूर्वाधार कार्यालयसँग थप समन्वय गरेर यो वातावरणीय परीक्षण भएको छ जुन आई भएको होला पक्कै पनि र त्यसको प्रक्रिया अन्तर्गत चाहिँ त्यसलाई चाहिँ कटान गर्नको लागि चाहिँ हामीले थपत्र छ र अथवा चाहिँ अगाडि बढिसकेको छ छैन भनेर चाहिँ एक्चुली सोध्ने बुझ्ने काम गर्न सकिन्छ अब र दशबिन भर्खरै वन अधिकृत विक्रम सरसँग भर्खरै कुराकानी भयो र यो ठाउँ भनेको चाहिँ श्रम संस्कृति पार्कमा मात्रै नभएर धरानका विभिन्न ठाउँहरूमा हामीले वृक्षरोपण गरिरहेका छौँ ती वृक्षरोपण गर्नको निमित्त यहाँ चाहिँ बिरुवा उत्पादन गर्ने एउटा नर्सरी यही ठाउँमा बनाउनको निमित्त चाहिँ यति बेला वन अधिकृत चाहिँ योजना शाखा वातावरणबाट चाहिँ यति बेला मेरसापकै अगुवाईमा यति बेला उहाँहरू आइपुग्नु भएको छ र यो ठाउँमा चाहिँ आगामी वर्षहरूमा चाहिँ अब कति हामीले उत्पादन गर्न सक्छौँ होइन कुन कुन बिरुवा उत्पादन गर्न सक्छौँ भन्ने कुरा त त्यो देखिनेछ तर त्यो खालको एउटा कन्सेप्ट यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ जसले चाहिँ यहाँनिर चाहिँ एउटा परिकल्पना गर्नुभएको छ त्यसको लागि साकार बनाउनुको लागि त्यो परिकल्पनाले एउटा पूर्णता बनाउनुको लागि उहाँहरू यहाँ आज फिल्डमा चाहिँ स्थलगत रूपमा चाहिँ आइपुग्नु भएको छ कसरी गर्दा हुन्छ कसरी चाहिँ साकार बनाउन सकिन्छ भन्ने विषयमा पनि उहाँहरूले चाहिँ यहाँनिर केही छलफल उहाँहरूबिच भयो र यति बेला मेरसाप उहाँ आफै पनि पानी हालिराख्नु भएको छ यहाँ यो तपाईँले देख्न सक्नुहुन्छ पानी हालिराख्नु भएको छ र यो पछिल्लो समय चाहिँ विगतमा यहाँ रहेको फुलहरूलाई हामीले एकदमै धेरै देखाएका थियौँ होइन यी फुलहरू चाहिँ यौवन अवस्थामा चाहिँ हामीले यो सयपत्री फुलको चाहिँ देखाएका थियौँ तर पछिल्लो समय चाहिँ यी फुलहरू चाहिँ यौवनलाई पार गर्दै यति बेला चाहिँ ओइलिएको अवस्था छ र पनि हामी फुलिराखेको हामी देख्न सक्छौँ हामीले गऱ्यौँ भनेदेखि यो बगरमा लाई पनि प्रयोग गरेर चाहिँ बगरलाई प्रयोग गरेर पनि हामीले फुलहरू अथवा बिरुवाहरू उत्पादन गर्न सक्ने चाहिँ रहेछौँ भन्ने कुरा चाहिँ यति बेला यो प्रमाणित गर्न सकिन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ यताबाट त्यो पारि नर्सरीमा जाने चाहिँ जस्तो हाम्रो यही संस्कृति अन्तर्गत यसो पुल जस्तो बनाएर त्यो पुल त यताबाट तलबाट ए यहाँ यहाँबाट नर्सरीमा जाने